ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम् रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम् तत्रैव गंगा यमुना त्रिवेणी गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोत्तर कथा प्रसंगा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को जय। राधा राधा कृष्ण राधा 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 राधा कृष्ण राधा। गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला। गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला। गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाला
गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा राधा कृष्ण राधा राधा कृष्ण राधा कृष्ण भगवान को जय हो। असंख्य गुणगणानीलाई पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि को वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण का चरण कमल में सतत कोटि नमन एवं वंदन गर्दै व्यास में आवाहित पूजित स्थापित संपूर्ण देवी देवता का श्री चरण कमल में भूरी भूरी नमन गर्दै पूजनीय वंदनीय स्मरणीय गुरुचरण गणपति गुरु कला र गलाका पारखी संगीतज्ञ मर्मज्ञ बन्धुहरू यो हाम्रो मसिनो बोलीलाई हजुरहरूका कर्णसम्म पुर्याउन अहोरात्र खटिनु हुने टेक्निसियन भाइहरू यो दिव्य पण्डालको आयोजना गरेर हामीलाई एकत्रित बनाउनु हुने आयोजक परिवार साथै श्रीमद् भागवतीय गाथालाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाउन पाल्नु हुने तमाम धर्म अनुरागी सज्जन महानुभाव आमा बुबा दाजुभाइ दिदीबहिनीहरू ससाना नानीहरू र हामीले मान्नुपर्ने मान्यजनहरू सबैमा यो सायंकालीन सन्ध्यामा एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। सबैले भनिदिनु होला राधे राधे। अत्रि गोत्रीय खतिवडा परिवार जसमा मुख्य आयोजक बन्नुभएको छ हरिप्रसाद खतिवडा, दिनेश खतिवडा, गंगा खतिवडा, समीक्षा, उहाँहरूले आफ्नी ममतामयी आमालाई काखमा राखेर सम्पूर्ण आफ्ना दिदी बहिनी भिनाजु ज्वाइँ काका काकी र सम्पूर्ण छरछिमेकी इष्टमित्र बन्धु बान्धवहरूका साथमा आफ्ना सम्पूर्ण पितृहरूको गतिमुक्ति होस् र गत वर्ष दिवंगत हुनुभएका स्वर्गीय पिता युवनाथ बुबाको साहित्य मुक्तिधामलाई प्राप्त गर्नुहोस्। यो आवागमनको चक्करमा कहिल्यै भड्किनु नपरोस् भन्ने कामना गर्दै र आफ्ना कुलमा आफ्ना वंशमा जो हामीले नाम उच्चारण गर्न नजानेका अपगति भएका अन्त्येष्टि कर्मबाट हीन भएका त्यस्ता कोही पूर्वजहरू थिएछन् भने पनि 7 दिन पर्यन्त धुन्धुकारीले चाहिँ भागवतलाई श्रवण गरेर सबैको गतिमुक्ति होस् भन्ने कामना र कथाका माध्यमबाट सम्पूर्ण परिवारजनमा आफन्त इष्टमित्र बन्धु बान्धव र भावी सन्ततिहरूमा भागवत भगवानका सद्भावद्वारा सत्प्रेम सद्मित्रता सद्गति सत्कीर्ति सद्बुद्धि र सदैव भगवत भक्ति बनी रहोस् भन्ने पवित्र उद्देश्यका साथमा आयोजना गर्नुभएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज हामी पहिलो दिन दोस्रो दिन तेस्रो दिन भन्दै भन्दै चतुर्थ दिवसीय सायंकालीन सत्रमा हिजो चाहिँ उपस्थित भएका छौं सज्जन। हामीलाई अलिकति अनौठो लागिरहेको छ। हरिदाजु कार्ड बाँड्दाखेरि बेलुका मात्रै कथा हुन्छ भनेर लेख्नु भएको थियो कतै चाहिँ त्यस्तो आभास हुँदैछ अहिले आएर। कार्ड त सबैतिर पुगेको हामीले थाहा पाएका छौं, निम्ता पुगेकै छ। निम्तो त आएको थियो जानुपर्ने भन्दै गर्दा अब आज भ्याइएन भोलि जाउँला भन्नुभयो होला हैन। भोलि एनएमसी को मिटिङ हो कि सहारा को मिटिङ हो कि बजार जानुपर्ने हो कि भोलि अचानक के आइलाग्छ भोलि पनि भ्याइएन। आइतबार पर्व आज त झन् साह्रो हैन। अब भोलि चाहिँ सोमबार हो भोलि जाउँला भोलि केही काम छैन
बित्तामा पसल हुनेहरूले त अब भोलि बन्द पनि छ भन्ने सोचिरहनु भएको बेला तर भोलि फेरि के आइलाग्छ अब पर्सि जाउँला न मङ्गलबार खुन्नाबारी पनि बन्दै हुन्छ भन्ने सोच्नु भयो होला हैन भने सज्जन यो भोलि कहिल्यै आउँदैन है कार त आएको थियो अम्ला भाँच्दा भाँच्दै हामी आएको हिजो जस्तो लाग्छ 4 वटा अम्ला भाँचिसके अब केवल कति पनि दिन छैनन् तसर्थ अबका यी बाँकी रहेका दिनहरूमा दिवाकालीन सत्रमा अवश्य भरपूर उपस्थित भएर जीवनलाई चरितार्थ बनाउनु हुनेछ भन्ने यहाँहरूलाई अनुरोध गर्दै हामी सत्संगमय वातावरणमा छौं भागवतीय गंगा अनवरत रूपमा बगिरहेको छ हामी श्रवण गरिरहेका छौं धेरैपल्ट सुन्छौं कथा उही हुन्छ तर भन्ने तरिका भन्ने शैली फरक हुन्छन् जहाँ सुने पनि नयाँ नयाँ आभास बनिरहन्छ भागवतका कथा तिनै हुन् जहाँ सुने पनि जुनै गुरुले भने पनि तर जहाँ सुने पनि यो अस्ति नै सुनेको अब किन सुनिरहनु जस्तो लाग्दैन किन भन्दा अति पुरानो अनादिकालको भएर पनि यो जति सुनो त्यति नयाँ नयाँ आभास भएको हुनाले यसलाई पुरातन इति नवम नवम भवति इति पुराण यो पुरानो हो तर जति सुने पनि नयाँ नयाँ आभास हुने भएका कारणले यसलाई पुराण भनियो त्यसमा पनि श्रीमद् भागवतको चर्चा परिचर्चा त सुरु दिन नै सत्य गुरुदेवज्यूद्वारा हामीले सुनिसकेका छौं यस्तो पवित्र ग्रन्थ भागवत हामी श्रवण गरिरहेका छौं भागवतले बारम्बार भन्छ बहुजन्मको भाग्यको उदय भएपछि मात्रै भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ तर भागवत सुन्छौं कथा सुन्छौं तर आफ्नो जीवनलाई परिवर्तन चाहिँ गर्न सक्दैनौं कथा सुनिसकेपछि सत्संगमा बसिसकेपछि एउटा प्रण चाहिँ गर्नु पर्दछ म अबदेखि कहिल्यै दुखी हुन्न म कोहीसँग क्रोध गर्दिन रिसाउँदिन अतिशय मोह गर्दिन लोभ गर्दिन किनभने यो संसारमा त केही रहेन रहेछ नि त आखिरमा यो व्यवहार धान्नका लागि मात्रै रहेछ जति गरिन्छ एक मुठी सास भित्र बाहिर गरिन्जेलको यो माया मोह रहेछ अनि यो सास निस्किसकेपछि बाहिर आएर भित्र पस्न बिर्सेका दिनबाट हामी सबै यसरी नै भेला हुन्छौं अनि हतार हिजोसम्म बाँच्नै नसक्ने मान्छे हामी फलाना बिना बाँच्नै नसक्ने मान्छे हतार घाट लु भ्याइन्छ कति बज्दैछ घडी हेरौँ त आजै लानुपर्छ बासी राख्नु हुँदैन भनेर हतार हामीलाई लानै बित्छ अनि 13 दिनसम्म यसो जमकाबिट हुन्छन् आवत जावत हुन्छ हाम्रो परम्परा अनुसार 13 दिन पछाडी 13 दिनसम्म कसरी बस्नु जस्तो हुन्छ हेर्नुस् यता पनि बितेको छ उता पनि बितेको छ गुरुले बाहिर निस्किन दिँदैनन् काम गर्न दिँदैनन् हैन कसैलाई छुनु हुँदैन भनिया छ धागोले बेरेर बाँधेर राखेको छ जब 13 दिन पछाडी बाहिर निस्किन्छौं हाम्रा आफ्ना आफ्नै व्यवहारले चर्लममा जकड्छ अनि बिस्तारै बिर्सिँदै जान्छौं अलिकति संस्कार पाएका रहछौं भनेदेखि वर्ष दिनमा यसो श्राद्धसम्म गर्न भ्याउँछौं त्यो संस्कार पनि रहेन रहेछ भने बिर्सिन्छौं गुरुजी मेरा बुवाको श्राद्ध कहिले पो अरे भन्दिनु फोन आउँछ नि हैन जीवन भर घुँडो टेकेर नङ्ग्रा ख्याएर पसिना बगाएर आफ्ना सन्तानका लागि भनेर कति गरेका हुन्छन् आफ्ना बाबा आमाले तर गुरुजी मेरा बाबाको श्राद्ध कहिले पर्छ हेर्दिनु भनेका दिन कस्तो हुन्छ होला भन्नुस् त केका लागि नङ्ग्रा ख्याउनु भो बाबा आमाले बाबा आमाको मात्रै हैन हाम्रो पनि गति त्यही हो भोलि हुने यो संसारको परम्परा नीति नियम नै यस्तै छ भने हामीले यति बुझ्नुपर्छ व्यवहार गर्नुपर्छ व्यवहार नगर्नु होइन हामी सबै घर गृहस्थी नै हौं व्यवहार गर्दा गर्दै अतिशय मोहमा परेर अनि अनायासैहरुसँग झै झगडा गर्ने काम क्रोध लोभ मोहमा फस्ने र यस्तै कर्महरू गरिराख्यौं भने कहिल्यै माथि उठ्न सकिदैन परलोकको बाटोलाई अवलम्बन गर्न सकिदैन शास्त्रले हामीलाई यही भन्छ यी शास्त्रहरू श्रवण गर्नुको अर्थ के त भन्दा पाठहरूद्वारा पितृको मुक्ति हुन्छ कथाको माध्यमबाट आत्मज्ञान भएर यो माया रूपी पर्दाबाट यो पर्दा भन्दा
पल्लापट्टि के छ भनेर हेर्नका निमित्त यी कथाका माध्यमबाट हामीलाई आत्मबोध हुनुपर्दछ। यही देखाउन खोजिएको छ यी शास्त्रहरूले। तैपनि हामी मनुष्य त यति चतुर अनि यति बुद्धिमान र यति विवेकशील छौं नि, जुन भागवत जुन हामी यहाँ चर्चा परिचर्चा गरिरहेका छौं, यस्तो भागवत त स्वर्गमा देवताहरूले पनि प्राप्त गर्न सक्नु भएन। हिजोको कथा अस्तिका दिन हामीले श्रवण गर्यौं, देवताहरूले पनि अभक्त ठानेर सुखदेवजी महामुनिले सुनाउनु भएन भने त्यस्ता पृथ्वी तलका। अनि हामी त अझै नेपाल देशमा तीर्थमय भूमिमा बसेर यसरी बारम्बार सत्संगमय वातावरण पाउनु भनेको यो हाम्रो अहोभाग्य हो। हामी मनुष्य यति चतुर छौं, मनुष्य भन्दा ठुलो देवता पनि छैनन् सज्जन। हामी देवताको पूजन गर्दछौं नि, तर देवताहरू पनि पृथ्वी तलमा गएर जन्म लिएर अनि धर्म गर्न पाए हुन्थ्यो भनेर आतुर बनिरहनु भएको हुन्छ। एउटा छोटो कथा यहाँलाई निवेदन गरौं अनि म महात्म्यमा प्रवेश गर्नेछु। हामी मनुष्य भनेका कुन तहका कुन कोटिका छौं भने नि सज्जन, हामीले चाह्यौं भने तन मन लगाएर कुनै पनि कर्ममा लागि पर्यौं भने गर्न नसक्ने काम केही पनि छैन। तर हामी एकचोट गर्न थाल्यो, यो पो भएन, यसले त भएन भनौँ, अर्कातिर विचलित भयो, त्यता गर्न थाल्यो, त्यसले पनि भएन, छिट्टै फल चाहिहाल्छ नि त हामीलाई, अनि यता पनि भएन, अर्कातिर लागिन्छ। तर एउटै कर्ममा निपुण भएर तन्मय भएर लाग्यो भने त्यो प्राप्त नहुने वस्तु केही पनि छैन। मनुष्य यस्तो जातिको यस्तो कोटिको मानिस हौं, हामी मनुष्य चोला पाएका छौं। एकचोटि यमलोकमा एउटा हात्ती मरेछ। अगाडि ट्राई गरेको छैन, हुन्छ कि हुँदैन पो भन्छ। यमलोकमा हात्ती मरेछ। हात्ती कत्रो हुन्छ, हाम्रातिर आइरहन्छन्, देखिएको छ नि हैन। घरै आएर पनि नुन धान खोजी खोजी हैन, घर भत्काएर भए पनि यमराजले भनेछन् छेउमा गएर, ऐ हात्ती, त यत्रो शरीर भएको छस्, तै पनि जिन्दगीभर मनुष्यको बसमा परेर अनि मनुष्यको भरिया भएर हिँडिस् हैन त? किन मनुष्यको बसमा परेको? तेरा एउटा खुट्टो जत्रो त मनुष्य हुँदैन, अनि तैँले मनुष्यका बसमा पर्नुपर्छ भनेर यमराजले हात्तीसँग प्रश्न गर्नुभएछ। हात्तीले भनेछन्, यमराजजी, तपाईले जिउँदो मान्छे चिन्नु भएकै छैन, देख्नु भएकै छैन। मनुष्य भनेको यस्तो हुन्छ, तपाईकामा त यहाँ सबै मरेका मुर्दा मात्रै आउँछन् अनि तिनीलाई दण्ड गर्नुहुन्छ, तर जिउँदो मान्छे तपाईले देख्नु भएकै छैन, संगत गर्नु भएकै छैन भनेर हात्तीले प्रत्युत्तर गरेछन्। मलाई आजसम्म थाहा थिएन यो कुरो। अब ठुला बडा मान्छे दुईटा दूत घुमिरहेका रहेछन् परतिर, ए दूत यता आऊ बोलाए। हजुर महाराज, जाऊ पृथ्वी तलमा गएर एउटा जिउँदो मान्छे उठाएर ल्याऊ, आदेश दिए। बिचरा दुईटा दूत आए, घुम्दै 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 आए। सधैँ मरेको लास उठाउने उनीहरूको आदत, ट्रेनिङ। अब जिउँदो मान्छे उठाउने आदत छैन, ट्रेनिङ छैन, के गर्ने, कसरी लाने? सारा पृथ्वी तल घुम्दै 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 गए, कहीँ पनि अब जिउँदै उठाउँ, ट्रेनिङ छैन, कसरी उठाउने? सुतेका ठाउँमा उठाउँ, भित्रबाट चुकुल लगाएर सुतिया छ। कहीँबाट उनीहरूले जिउँदो मान्छे लाने हिम्मत गर्न सकेनन्। घुम्दै जाँदै थिए, गर्मीको महिना, गर्मीको समय, श्रीधाम वृन्दावनतिर पुगेछन् घुम्दा घुम्दै नि। त्यो गर्मीको मौसममा, गर्मीको समयमा माथि छतमा एकजना विद्वान पण्डितजी केही लेख्दै हुनुहुँदो रहेछ, कापी कलम पुस्तक त्यही खटियामा रहेछन्। गर्मीको समय त्यतिकै निदाउनु भएछ नि। ओहो लु, अब यहाँ मौका पर्यो,
लु यिनलाई उठाउँछु पो लागेर भनेर अब दुईतिर खाटैबाट जुरुक्क उठाएको थियो। त्यो दुईटा दूतले ध्यान दिएर सुन्नु होला है। लिएर गए अन्तरिक्षबाट उडाउँदै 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 लिएर जाँदै थिए। अब माथि पुगेपछि अब त बिउजेर पनि के हुन्छ र भाग्न सक्दैन भन्दै गफ गर्न थालेछन्। आज हामीलाई यमलोकमा कसैले गर्न नसकेको काम हामीले गर्न लाग्यौँ। हामीलाई यमराजले अब हाम्रो पदोन्नति बढाइदिनु हुनेछ, बक्सिस पाउनेछौँ आदि इत्यादि कुरा गर्दै जाँदा रहेछन्। निन्द्रा भङ्ग भएछ, बिउजेछन्। यसो टाउको उठाएर हेरेका त काला काला दुईटा यमराजका दूत हुन्छन्, गफ गर्दै जाँदैछन्। अहो अब यहाँमा उठेर त्यो तडक भडक गऱ्यो भने यिनीहरू छोडिदिन्छन्, म धडामसँग पृथ्वीमा गिर्छु, म केही पनि बाँकी रहन्न भन्ने विचार गरेछन्। सुधी सुधी उनीहरूले काँधामा यसरी बोकेर लगेका छन्। उसले तिनीहरू एउटा पत्र लेखेछन् अनि पत्र लेखेछन् र ती खाम र चाहिँ एउटा खाममा हालेछन् र अनि गोजीमा हालेछन्। यमलोकमा पुर्याए। अब टिभी हुँदी देख्नु भएको छ नि महाराजहरूको सभा कस्तो हुन्छ, त्यस्तै सभा रहेछ। माथि ठुलो सिंहासनमा उच्च स्थानमा यमराज बस्नु भएको रहेछ, 4 हात भिजाएर। अरूतिर यमका दूतहरू वरिपरि सबै तैनात बस्नु भएको छ। अनि यस्तै पर सिंहासनका पल्ला छेउमा लगेर खटिया थपक्क राखेछन्। राख्ने बित्तिकै ती व्यक्ति त जुरुक्क उठेछन् र खाटमा पलाटी कसेर बसेछन्। गोजीबाट फुत्तै एउटा चिठी झिकेर जाऊ तिमीहरूका सरकार महाराजलाई लगेर यो चिठी दियाऊ भनेर भनेछन् ती व्यक्तिले। अब हामीले ल्यायौँ सरकार भन्न नपाइकन गएर उनीहरूले पहिले चिठी दिए। हेर्नुहोस्, यमराजले चिठी हेर्नुभयो, फुत्त निकाल्नुभयो, चिठी खोलेर पढ्न थाल्नुभयो। पढ्दाखेरि के लेखिएको रहेछ भने, आदरणीय यमराज्यू, विषय जो जससँग सम्बन्धित छ उपरोक्त सम्बन्धमा मैले पठाएको व्यक्तिलाई केही समयका लागि अर्को आदेश जारी नहुन्जेलसम्मका लागि यमलोकको आसनमा बसाएर उहाँको आज्ञा मुताबिक यमलोकको शासन सम्पन्न गर्नुहोला। उही वैकुण्ठवासी नारायण विष्णु भनेर सिग्नेचर गरेको रहेछ। हेर्नुहोस्, यति देख्न साथ चिठी ती फ्यालेर 4 हात फैलाएर जुरुक्क उठेर गुरुडु कुदेर गएर ती व्यक्तिका चरणमा परेर हजुर लु आउनुहोस् भनेर अब त स्वागत गर्दै जय जयकार गर्दै लगेर आफू बसेका आसनमा लगेर बसाए। हेर्नुहोस्, अब ती जिउँदा व्यक्तिलाई हेर्नुहोस्। अब ऊ तल बसेका छन्। संसारको नित्यम आयो, टप्प टिप्यो, लगो मिति पुग्यो, टारेर टर्दैन त्यो। मर्न त कहिले छोडिन्छ र? सेकेन्डमा व्यक्ति प्राणीको मृत्यु भइरहेको छ। जाने ठाउँ सबैको त्यही हो। अब यता ताती भइसक्यो सरकार। अब यस्तो यस्तो पापी आयो, यसलाई के दण्ड दिउँ सोध्छन् यमराजजी ती व्यक्तिलाई। यिनलाई यो सबै पापहरू छुट गरिदिएर वैकुण्ठ पठाइदिनु। अर्को आउँछ, उनलाई पनि वैकुण्ठ पठाइदिनु भन्नुहुन्छ, भन्छ ती व्यक्ति। अर्को आउँछन्, तिनलाई पनि वैकुण्ठ पठाइदिनु। अब एकछिन पछाडिदेखि, हे यमराजजी तपाईँ एकछिन धैर्य गर्नुहोला, म आराम गर्छु। जति पनि आउँछन् तिनलाई मैले फेरि नभनिन्जेलसम्मलाई सबैलाई वैकुण्ठ पठाइदिनु, नरकतिरको ढोका बन्द गरिदिनु एकछिनलाई भनेर अब नरकतिरको ढोका बन्द गरिदिएर जति आएका छन् नरक यमलोकको दर्शन गर्दै वैकुण्ठतिर अब ताती लाग्न थाल्यो। हेर्नुहोस्, जन्ती हो कि मोलामी जस्तो। भगवान् नारायणले विचार गर्नुभयो, माथिबाट तलबाट त डाँडै डाँडा पुरै लर्को आउँदैछ, जन्ती कि मोलामी जस्तो। यसो विचार गर्नु होइन, काहीँ तीर्थस्थल हुँदी पो भूक्षय भयो कि भूकम्प आयो कि दैवी प्रकोप पो भयो कि भनेर यसो विचार गर्नुभयो। काहीँ पनि छैन। कहीँ पुराण भएका ठाउँमा पो घटना भएको हो कि यस्तो सबै वैकुण्ठ आउँदैछन्? त्यो पनि होइन। कहीँबाट नआएपछि यसो हेर्नुभयो, यमलोकतिरबाट आउँदैछन्। अब सबै वैकुण्ठको बाटो लागेपछि भगवान् नारायण जुरुक्क उठेर यमलोक जानुभएछ। अनि भगवान्ले भन्नुभएछ यमराजलाई, यमराजजी हजुर जुरुक्क उठेर भगवान्लाई दण्डवत गरे। अनि यो के हो तपाईँको पारा? सारा प्राणी त वैकुण्ठ गइरहेका छन् भन्दा हजुर मैले गर्दा होइन हजुर। भगवान् छक्क पर्नुभयो। अनि कसले गर्दा त तिमीले गर्दा होइन भनेर सोध्नु भएछ नि। हजुरले जसलाई पठाउनु भएको छ, हजुरले जसलाई यहाँ पठाउनु भयो उहाँकै आज्ञा अनुसार भएको हो सब हजुर, यो मैले गर्दा होइन भनेर हात जोड्नुभयो।
मैले कसलाई पठाएँ थाहै छैन भगवान्लाई। छक्क पर्नुभयो। अनि उहाँ हेर्नुहोस् त सिंहासनमा आराम गरिरहनु भएको छ, पुरा मस्त यमलोकको सिंहासनमा निदाइराखेका छन् के त्यो चाहिँ गएर नि। अनि गएर यमराजजीले बिउताउनु भयो, भगवान् पनि सँगसँगै जानुभयो। भगवान्ले भन्नुभयो पहु तिमी, अनि यो के नाटक के चटक हो यो, यमलोकको व्यवस्था भताभुङ्ग पारेर सबै बिगारेर यस्तो गर्न पाइन्छ मिल्छ? तिमी त फटा रहेछौ, धुर्त रहेछौ, तिमीलाई अब दण्ड दिनुपर्छ भनेर भगवान्ले भन्नुभएछ। हजुर नमन गरेछन् ती व्यक्तिले पनि भगवान्लाई। मलाई हजुरले नपठाएर कसले पठायो त? हजुरले पठाएर त म यहाँ आइपुगेँ भनेछन् नि ती व्यक्तिले। कसरी? हजुरले गीता 700 श्लोक भएको 18 अध्याय भएको गीता हजुरका मुखबाट वाचन भएको होइन हो, मेरै मुखबाट वाचन भएको भने हजुरले भन्नुभएको होइन गीतामा सर्वस्य चाहम हृदय सन्निविष्टो, सबै भूत प्राणीका हृदयमा मेरो निवास हुन्छ भनेर भन्नुभएको होइन। म हजुरको भूत प्राणी भन्दा अलग हुँ कि हजुरकै भूत प्राणीमा पर्दछु भनेर प्रश्न गरेछन्। तिमी पनि मेरै प्राणी हौ हुन चाहिँ ठिक छ, मैले यो कुरालाई स्वीकार गरेँ, माने। जे हुनु तिमी चतुर रहेछौ, अब छोडिदेऊ। हेर यहाँ धेरै वाद विवाद नगरौँ, अब तिमी मर्त्यलोकमै जाऊ। यहाँ यमलोकको सुशासन बिग्रियो, हेर बताभुङ्ग भयो, यस्तो गर्न पाइँदैन मिल्दैन, अब जाऊ तिमी तलै जाऊ। अनि फेरि अर्को गीताको श्लोक निकाल्नु पर्ने भयो नि हजुर भनेर भनेछन्। के निकाल्नु पर्ने भयो सोध्नुभयो भगवान्ले। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जीवन पर्यन्तमा जसले एकचोटि मलाई प्राप्त गर्दछ त्यसले यो दुनियाँको आवागमनमा फेरि फर्केर जानु पर्दैन, जन्म मरणको चक्कर काट्नु पर्दैन भन्नुभएको होइन हजुरले गीतामै। मैले हजुरलाई साक्षात अगाडि प्राप्त गरिसकेँ भने अब फेरि पृथ्वी तलमा जानु पर्यो भने त गीताको अर्को श्लोक निकालिदिए भइगयो नि हजुर। गीता त झुटो साबित हुन्छ पृथ्वी तलमा भनेपछि अब यसमा पनि भगवान् नतमस्तक हुनुभयो। मैले माने तिमीलाई, त्यसो भने तिमी मसँगै वैकुण्ठ हिँड, अब यमलोकलाई यहाँ छोडिदिउँ भन्नुभएछ। जसले मलाई यहाँसम्म ल्यायो उसलाई छोडेर म एक्लै जान सक्दिनँ भन्नुभएछ भनेछन् ती व्यक्तिले। राम राम, युनिटी नै छ कि क्या हो तिमीहरूको त यहाँ सोध्नु भएछ नि। होइन होइन, ऊ त्यो पर सुतेको हात्ती छ नि, त्यो हात्तीले जिउँदो मान्छेको वर्णन नगरेको भए आज म यहाँ आइपुग्ने थिइनँ, हजुरको दर्शन मिल्ने थिएन। त्यति बेला यमराज झसङ्ग हुनुभएछ। मैले 2टा दूतलाई जिउँदो मान्छे लिन पठाएको थिएँ, यही मान्छे पो रहेछ जिउँदो मान्छे त। राम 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 झसङ्ग भएछन् यमराज पनि। हेर्नुहोस् यति बेला होइन, मैले 2टा दूतलाई लिन त पठाएको थिएँ, तिमी नै हौ भनेर छक्क पर्नुभएछ यमराज। हात्तीका छेउमा गई यमराजले ती हात्ती र ती मनुष्यलाई, जिउँदा व्यक्तिलाई भगवान्का साथमा अब वैकुण्ठ पठाउने योजना मिलाउनु भयो। जाँदै गर्दा यमराजले भन्नुभयो ठिक छ, जिउँदो मान्छेसँग मैले सकिनँ, हारेँ, तर एउटा कुरो भनिदिनु, जति पनि व्यक्ति आए सबैलाई किन वैकुण्ठ पठाउनु भयो हजुरले, मलाई भनिदिनु पर्यो भनेर यमराजले सोधेपछि ती जिउँदा व्यक्तिले भनेछन् मलाई नल्याउनु तपाईँका दूतले ल्याइहाले। अब ल्याइसकेपछि अब यहाँ मेरो अन्तर आत्माले यही सिकायो, मैले जो गरेँ त्यही गरेँ। अब यो मेरो शासन धेरै टिक्नेवाला थिएन, एकछिनको लागि मात्रै थियो यो शासन, किनभने यो धेरै बेर टिक्नेवाला थिएन। त्यस कारणले गर्दा मैले थोरै बेर मेरा मुट्ठीमा सत्ता भइन्जेल, मेरा मुट्ठीमा शासन हुइन्जेल, मेरो बोलाबाला चलिन्जेल म जनताको संसारका प्राणीको भलो किन नगरौँ, ताकि ती व्यक्तिले मेरो जन्म पर्यन्तसम्म जय जयकार गरून्, भावी पुस्ताहरूले बारम्बार मेरो जय जयकार गरून्। त्यही भएर मैले सबैको भलो गरिदिएको, उद्धार गरिदिएको हुँ। आखिरीमा अब त फेरि अब आउने व्यक्तिले त फेरि त्यो अवसर पाएनन्, तसर्थ मैले थोरै समयको मेरो सिंहासन सत्ता पाइन्जेल मैले यो अरूको भलो गर्न चाहेको मात्रै हो भनेर उत्तर दिएका थिए र भगवान्का साथमा गए। भने सज्जन, मैले भन्न खोजेको तात्पर्य के हो भने मनुष्य हामीले चाह्यौँ भनेदेखि यति बुद्धिमानी, यति विवेकशील र यति चेतनशील प्राणी छौँ, तर हामीले लत्तो छाडेर हो
हो नि गर्नु हुँदैन भन्ने कुरा जानिराखेको छ तर होइन हौ अब नगरेर के गर्नु यति त गरिहाल्छ एकचोटिलाई भनौँ गरिहालौ हेर्नुहोस् नगर्ने कुरा पनि गरेको छ गर्ने कुरा पनि गरेको छ भित्रको मन दुविधा बनाएको छ संकल्प विकल्प गरौँ कि नगरौँ खाऊँ कि नखाऊँ जाऊँ कि नजाऊँ हिँडौँ कि नहिँडौँ त्यहाँ जाँदा फाइदा हुँदैन थाहा छ तर मनोरञ्जन हुन्छ फाइदा हुँदैन जाउँ कि नजाउँ भरे त्यहाँ अर्कै दुर्घटना पनि हुनसक्छ जाउँ कि नजाउँ संकल्प विकल्प गर्छ मनले तर अन्तिममा केले जित्छ त्यो आफूमा भर पर्दछ सज्जन तसर्थ निर्णय लिने हामी मनुष्यले नै हो र अन्तिमको बाटो परलोकको बाटो अवलम्बन गर्ने पनि हामीले नै हो यिनै पुराणका माध्यमबाट सज्जन त्यसकारणले गर्दा हामी मनुष्यले पुराण सुन्छौँ पुराण सुनेर जानेका हुन्छौँ तर जानी जानी पनि पुराण सुनेका भोलिपल्ट पुराण समापन गरेका भोलिपल्ट अनि हामीले अस्ति जे नहुने कर्म गर्दै थियौँ भन्ने थाहा छ पुराण हुँदा पुराणमा सुन्दा थाहा भयो ए यो ती मैले नगर्ने कर्म गरेको रहेछु भन्ने थाहा पायौँ तर उठेर गएपछि फेरि त्यही कर्म दोहोऱ्याउन हामी छोड्दैनौँ हो यो भएपछि चाहिँ हाम्रो कहिले पनि जीवन उठेर जाँदैन प्रगति उन्नति हुन सक्दैन जीवन परिवर्तन हुन सक्दैन तसर्थ राम्रा कुराहरूलाई अवलम्बन गरेर आत्मसात गर्न सक्यो भने जीवन धन्य धन्य बन्नेछ सज्जन मैले यो छोटो निवेदन यहाँहरू मात्र पस्केँ आउनुहोस् एउटा सुन्दर भजनमा आनन्दित बनौँ म आज महात्म्यमा धेरै लामो कथा छैन म छोटो छरितो ढङ्गले महात्म्यलाई पूर्ण गर्नेछु हाम्रो ज्ञान मञ्चको कार्यक्रम रिचार्जका कार्यक्रमहरू सबै रहनेछन् एउटा सल्लाह गरौँ आज हामी गच्छद्वम सम्पदद्वम सम्भोग मनांसी जानताम यो भावनाका साथमा वेदका बाणीद्वारा हामी व्यासबाट जति बेला उठ्छौँ त्यति बेला सँगै उठौँ है सल्लाह गरेर नि हुन्छ भक्तवत्सल भगवानको ल एउटा सुन्दर भजनमा आवाहन गरौँ अनि हामी महात्म्यमा प्रवेश गर्छौँ एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ आज पुगे हरि मरिन्छ हरिनाम जपेर पार तरिन्छ एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ हरिनाम जपेर पार तरिन्छ आकाशैमा जुन तारा उदाए तेरो मेरो भन्दैमा दिन गाए एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ आकाशैमा जुन तारा उदाए तेरो मेरो भन्दैमा दिन गाए एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ कालो बादल गर्छेर बर्सियो यो मधुलाई देखेर तर्सियो एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ कालो बादल गर्छेर बर्सियो यो मधुलाई देखेर तर्सियो एक दिन मरिन्छ
यति मरिन्छ हरिनाम जपेर पार गरिन्छ यति मरिन्छ हरिनाम जपेर पार गरिन्छ खोइ त ताली पुगेन है सेलायो जिन्दगीको के छ र भार मरिरहनु भोलि पो के छ र यति मरिन्छ हरिनाम जपेर पार गरिन्छ यति मरिन्छ हरिनाम जपेर पार गरिन्छ जिन्दगीको के छ र भार मरिरहनु भोलि पो के छ र यति मरिन्छ हरिनाम जपेर पार गरिन्छ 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 हरिनाम जपेर पार गरिन्छ हरिनाम जपेर पार गरिन्छ कृष्णचन्द्र भगवान की ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः हिजोको प्रसंग हामीलाई यादै छ होला हैन भक्तिका दुई छोरा ज्ञान र वैराग्य वृन्दावनमा लडेका छन् यमुनाका तटमा नारद महामुनिले तिनलाई जगाउँछु उठाउँछु भनेर धेरै प्रयत्न गर्नुभयो वेद वेदान्त उपनिषद सबै गीता आदि पढ्नुभयो उठाउन सक्नु भएन आकाशवाणी भयो सत्कर्म गर हे नारद महामुनि तिम्रो दुःख कष्ट निवृत्ति हुनेछ भनेर आकाशवाणी भयो यो आकाशवाणीले भनेको सत्कर्म के हो नारद महामुनिलाई थाहा भएन सारा पृथ्वी तलमा घुम्दै सोध्दै हिँड्नुभयो कहीँ पनि यसको उत्तर नआएपछि अब भगवानसँग तपस्या गर्नु पर्यो र भगवानलाई सोध्नु पर्यो प्रसन्न गराएर भनेर बद्रिकाश्रम जाने क्रममा बाटैमा सनकादि मुनि कुमारहरूसँग भेट हुन्छ सारा आफ्ना दुःख कष्टका कारणहरू बताए पश्चात सनकादि मुनि कुमारहरूले सत्कर्म भनेको श्रीमद् भागवत नै हो अरु कतै कुनै चीज होइन र कलियुगका निमित्त सत्कर्म भनेको श्रीमद् भागवत भन्दा अर्को ठुलो कुनै पनि शास्त्र रहन गएको छैन यही उद्यम गरेर सप्ताहका विधिले लगाऊ हे नारद तिम्रा सम्पूर्ण दुःख कष्टहरू निवृत्त भएर जानेछन् भनेर नारद महामुनिलाई सनकादि मुनिहरूले सम्झाएसम्मका प्रसंग हिजो हामीले श्रवण गर्यौं आज नारद महामुनिले जिज्ञासा गर्नुभयो सनकादि मुनिहरूसँग हे सनकादि मुनि हो यो यस्तो खालको ज्ञान यज्ञ यस्तो सत्कर्म यो कसरी गर्नुपर्दछ अनि यी भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्नका निमित्त यो भागवत अथवा यो सत्कर्म कस्ता ठाउँमा आयोजन गर्नुपर्दछ अनि कति दिनका विधिले सुन्नुपर्दछ कसरी श्रवण गर्नुपर्दछ यसका सबै विधिहरू मलाई बताइदिनुहोस् भनेर प्रस्ताव राख्नुभयो जिज्ञासा राख्नुभयो कुमार मुनिहरू भन्नुहुन्छ शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटमानन्दनामकम् हे नारद महामुनि हजुरले कति विनम्र भावमा भन्नुभयो जब हजुरलाई आत्मज्ञान भयो नि हो सत्कर्म भनेको भागवत रहेछ भनेर आत्मबोध भएपछि अब हेर्नुस् तपाईले यो कर्म गर्नुहुन्छ भने नि सबैभन्दा उत्तम ठाउँ भनेको गंगाको तट हरिद्वारमा बगिरहेकी गंगा जसमा एउटा यस्तो तट छ आनन्द नाम गरेको तट छ हेर्नुस् तट भनेको बगर आनन्द नाम गरेको बगर छ एउटा त्यो बगर भन्दा अर्को उत्तम स्थान अहिलेलाई छैन हेर
त्यहाँको बालुवा पनि यति कोमल छ नि बस्नका निमित्त कुनै आसनको आवश्यकता पर्दैन। अनि यति सिद्ध भूमि छ, देवताहरूले अनि ऋषिहरूले तपस्या गरेर सिद्ध भूमि बनेको छ र यति मजाले त्यहाँ पुष्पहरू फुलेका छन्, फलहरू पाकेका छन्, गङ्गाको पानी सरोवर कलकल बगेको छ, चराचुरुङ्गीहरूले कलरव गरेका छन्, भमराहरू पुष्पमा गुन्जित भइरहेका छन्, कोइलीका आवाजहरूले कुकु सङ्गीत जस्तो गुन्जायमान भइरहेको यस्तो मनोरम यस्तो आनन्द नाम गरेको तट छ जुन बगरमा जाने बित्तिकै, जुन तटमा जाने बित्तिकै त्यहाँ त यत समीपस्थ जीवानां वैरम चेतसि न स्थितमा, त्यो ठाउँमा जाने बित्तिकै कुनै प्राणीले कुनै जीवले त्यहाँ कसैसँग वैरभाव गर्दो रहेन रहेछ। हेर्नुहोस्, सबैसँग मित्रता मात्रै हुँदो रहेछ। त्यहाँ एउटा सिंह र एउटा मृग, एउटा बाघ र एउटा पशु पक्षी सँगै चलिरहेका छन्। मुसो पनि थिन्छ, सर्प पनि थिन्छ, गडुर पनि थिन्छन्, सबै एकै ठाउँमा छन् तर कसैले कसैसँग वैरभाव गरेका छैनन्। हेर्नुहोस्, सबै मिलेर बसेका छन्। यस्तो खालको त्यो आनन्द नाम गरेको तट छ। भन्न खोजेको तात्पर्य जहाँ भागवतको आयोजन हुन्छ त्यहाँ कसैसँग वैरभाव हुनु हुँदो रहेन। हेर्नुहोस्, रिस राग द्वेष क्रोध कसैले कसैसँग गर्नु नहुने रहेछ। त्यस्ता ठाउँमा मात्रै भागवतको आयोजना गर्न अत्यन्त उत्तम मानिँदो रहेछ। यहाँ यही भन्न खोज्दै हुनुहुन्छ र त्यस स्थानमा यो सत्कर्म गर्दा हे नारद महामुनि अपूर्व रसरूपा च कथा तत्र भविष्यति, यति अपूर्व कथा त्यहाँ हुनेछ। यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजते, जहाँ भागवतको कथा श्रवण वाचन हुन्छ नि त्यहाँ भक्ति त आफै उडेर उडेर आउने छिन् भनेर सुत पौराणिकले सौनकादि ऋषिहरूलाई यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। हे सौनकादि ऋषि हो, यस्ता प्रकारले सनकादि मुनिले नारद महामुनिलाई बताएपछि हे सौनकादि मुनि हो, यो त नारद महामुनिले त्रिलोकमा सबैतिर निम्ता बाँडिदिनु भएछ। निम्ता बाँडिदिने बित्तिकै भूलोक पृथ्वी लोकबाट अनि देवलोकबाट ब्रह्मलोकबाट सबै देवता ऋषि मुनिहरू सम्पूर्णका सबैभन्दा धेरै त्यहाँबाट भागवत श्रवण गर्न भनेर ऋषि मुनिहरू आउन थालेछन्। हेर्नुहोस्, भागवत श्रवण गर्नलाई सनकादि मुनिहरूले गाउँदै हुनुहुन्छ अरे भन्ने सुनेर सबै थोक काम छोडेर तपस्या छोडेर अब गङ्गाका तटतिर आउन लाग्नुभयो। कुद्दै आउन थाल्नुभयो। कोही शिष्यहरूका साथमा आउनुभयो, कोही ऋषिहरू आउनुभयो, भृगु ऋषि आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन गौतम मेधातिथि देवल राम गादिसुत अनि मार्कण्डेय अत्रि पिप्पलाद आदि गरेका सारा ऋषि मुनिहरू अब त्यो गङ्गाका तटमा कथा सुन्न भनेर आउन लाग्नुभयो। यति मात्रै हो र? ऋषि मुनिहरू मात्रै हो र? होइन, वेदान्त उपनिषदहरू पनि मूर्तिमान भनेर कथा श्रवण गर्न भनेर आउन लागे। यी 17 आदि गरेका पुराणहरू पनि मूर्तिमान भनेर आउन लागे। अनि अनेक प्रकारका नदी गङ्गा सरस्वती यमुना कावेरी पयस्नी आदि गरेका नदीहरू पनि मूर्तिमान बनेर त्यस कथास्थलीमा आउन लागे। र जसलाई नारद महामुनिले निम्ता गर्न छुट्नु भएको थियो, भेट्नु भएको थिएन, बिर्सिनु भएको थियो, तिनलाई चाहिँ भृगु ऋषिले होइन हो हामीलाई त निम्तै छैन भन्दै बसिरहेका रहेछन्। कोही ऋषिहरू चाहिँ होइन मलाई भनेको थियो नि त नारद महामुनिले फलानालाई चाहिँ मैले निम्ता गर्न भ्याएको छैन, तपाईँले गरिदिनु है भनेर मलाई भन्नुभएको छ। लु जाउँ मैले गरेँ निम्ता भनेर भृगु ऋषिले चाहिँ निम्ता नपुगेकाहरूलाई पनि बोलाउँदै लानुभएछ। हेर्नुहोस्, हामीले पनि यो ध्वनि यन्त्र यहाँबाट जहाँसम्म पुग्छ, हाम्रो आयोजक परिवारले जहाँ निम्ता बाँड्दै जाँदा बाँडिदिनु है भनेर आफू सबैतिर पुग्न सकिँदैन, बाँडिदिनु है भनेर कसैलाई छोडेको थियो। अब बिचरा बाँडिदिने पनि एक दिनको काम छोडेर बाँड्न थाल्नुभयो। बिचरा घरमा भेट्नु भएन, कहाँ जानुभएको थियो, भोलि पर्सि दिउँला नि त भनेर गोजीमै बोक्नु भएको थियो, पछि फेरि जानै बिर्सिनु भयो अथवा भ्याउनु भएन। त्यसरी छुटेको हुनसक्छ। यदि यो हाम्रो आवाजलाई जहाँ सुन्नु भएको छ, घरमा बसिरहनु भएको छ, त्यत्रो पुराण लगाए खतिवटाकामा चाहिँ यति एउटा काल पनि हाम्रोमा ल्याउन सकेनन् भन्ने लागेको छ र घरैमा बसिरहनु भएको छ भने यो व्यासबाट हामीले भृगु ऋषिले निम्ता गरे चाहिँ
अब अझै 2-3 दिन बाँकी छ। हामीले हजुरहरूलाई निम्ता गर्यौं, भोलिबाट सबै आइदिनु होला, किनभने यस्तो सत्सङ्गमा निम्तै त गरिरहनु पर्ने होइन। भागवतले यो भन्छ, कथा भएका ठाउँमा निम्ता गरिरहनु पर्दैन, जहाँ कथा हुन्छ त्यहाँ निम्ता नगरिकन पनि जान सकिन्छ। तथापि ग्राम लोक व्यवहारमा होइन हुन्छ नि, मलाई त निम्तै गरेनन् हौ, मैले के बिगारिदिएको थिएन, खाइदिने त थिएन नि भनेर भन्नु हुँदैछ भने निम्ता गर्न बिर्सेको होइन, कसैलाई पठाउँदा छुटेको हो यो। त्यसकारणले गर्दाखेरि यदि कतै छुटेको रहेछ भने पनि होइन, तसर्थ हामीले यहीँबाट निम्ता गर्यौं। अझै 2-3 दिन बाँकी छ यहाँहरूलाई। यसरी भृगु ऋषिले पनि सबैलाई निम्ता गर्दै बोलाउँदै लिएर जानुभएछ। अनि बस्ने ठाउँमा चाहिँ फराकिलो ठाउँ चाहिँदो रहेछ। हेर्नुहोस्, कथा श्रवण गर्नका लागि हाम्रो पनि यहाँ फराकिलै छ यतिको अहिलेको जमानामा होइन। हाम्रा धेरै घरमा अहिले आँगनै मेटिसके, आँगनै छैन, तर यतिको आँगन भएकै मान्नुपर्छ। अनि फराकिलो ठाउँमा एकतिर ऋषिमुनिहरू बस्ने, एकतिर योगी सन्यासीहरू बस्ने, एकतिर सर्वसाधारण पुरुषहरू बस्ने, एकतिर महिलाहरू बस्ने, अनि एकतिर देवी देवताहरू मूर्तिमान भएर बस्ने, यस्ता प्रकारका अगाडि लेखिएर नि बोर्ड लेखेर पहिले सामाजिक पुराणमा लेखिएको हुन्थ्यो नि, बीचमा डोरी टाँगेर यता पुरुष यता महिला लेखिया हुन्थ्यो नि हाम्रोमा पनि होइन। त्यस्तै प्रकारले लेखेर राखेको रहेछ। सबै लाइनका लाइन आफ्ना आफ्ना स्थानमा बस्न लाग्नु भएछ आएर। अनि कथा प्रारम्भ हुन थालेछ। बीचबीचमा जय हो आदिका शब्दहरू, लाजाका वृष्टिहरू, पुष्पका वृष्टिहरू, शङ्खनाद आदिका शब्दहरू गर्दै गर्दै शुभारम्भ गर्न थाल्नु भएछ। श्रीमद् भागवत महापुराणको यस्ता यस्ता जय जयकारहरूका साथमा अब पुराण भन्न थाल्नुभयो। अथ ते वर्ण्यते स्माभिरे महिमा सुख शास्त्रज यस्य श्रवण मात्रेण मुक्ति करतले स्थिता। यो सत्कर्म भनेको श्रीमद् भागवत महापुराण चाहिँ जसले श्रवण गर्दछ भने, श्रद्धा भक्तिपूर्वक श्रवण गर्दछ भने तिनीहरूको हातमा आएर मुक्ति त हातैमा आएर बस्दछन्। तिनीहरूको कहिले अधोगति नारकीय जीवन बिताउनु पर्दैन। हे नारद महामुनि, यो भागवत भनेर यो महिनामा सुन्नुपर्छ, यो महिनामा सुन्नु हुँदैन भनेर काहीँ पनि भनिएको छैन। भने तापनि यो भागवत जहिल्यै सुन्न योग्य छ। सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवण मात्रेण हरिचित्तं समाश्रयेत्। जहिले पनि सुनिरहनु पर्दछ, जहिले सेवा गरिरहनु पर्दछ। र जसले यस भागवतसँग श्रद्धा भक्ति गर्दछ भने त्यसका चित्तमा भगवान हरि आएर स्वाटै विराजमान गर्नुहुँदछ। हेर्नुहोस्, जसका हृदयमा भगवान आएर विराजमान गर्नुहुँदछ भने त्यसलाई कहिले पनि दुःख कष्ट दरिद्रता अशान्ति कहिले पनि हुनेवाला छैन। जसले भगवानलाई अगाडि लगाएर हिँड्दछ भने त्यसको असफल कहिले पनि हुँदैन। अगाडि भन्नुहुन्छ, यो कलियुगमा सबै शास्त्रहरूभन्दा अत्यन्त उत्तम कोटिको शास्त्र यो श्रीमद् भागवत हो। त्यस कारणले गर्दा जसले भागवत सुन्दछ भने नि किम श्रुतेर बहुवी शास्त्रै, अन्य पुराण सुनिरहनु पर्दैन, अन्य पुराणमा चक्कर काटिरहनु पर्दैन। एक मात्र भागवत जसले सुन्दछ भने मुक्तिदान एन गर्जति, मुक्तिलाई प्राप्त गर्न सक्दछ। र जुन घरमा भागवतको आयोजना हुन्छ, भागवत लाग्दछ भने नि त्यो घर रहँदैन। भागवत लागेपछि के हुन्छ भन्दा तद्गृहं तीर्थरूपं हि बसतां पापनाशनम। पाप जति सबै नष्ट भएर जान्छ र त्यो घर चाहिँ तीर्थमय बन्दछ। मैले भने होइन है, यहाँ तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। तीर्थरूप बन्दछ त्यो घर। र अश्वमेध यज्ञ किन गरिराख्नु, वाजपेय यज्ञ आदि किन गरिराख्नु, कलियुगमा सुखदेवजी महामुनिले परीक्षित राजालाई सुनाएको यही श्रीमद् भागवत शास्त्र जसले सुन्दछ श्रद्धा भक्तिपूर्वक भनेदेखि त्यसले त मुक्तिलाई प्राप्त गर्दछ। र अरू धेरै शास्त्रहरू सुनेर भ्रमित बनिरहनु पर्दैन र गङ्गाको सेवा पनि गरिरहनु पर्दैन। काशीमा गएर जानै पर्दैन चाहिँ भने होइन है, फेरि उल्टो अर्थ नलगाउनु होला। भन्न खोजिएको गङ्गा जान सकिएन, काशी जान सकिएन, प्रयाग जान सकिएन भने घरैमा बसी बसी श्रीमद् भागवती रूपी शास्त्रलाई श्रवण गरिएछ भने ती सबै तीर्थ घुमेको फल प्राप्त हुने गर्दछ। जसले आफ्ना घरमा भागवत भगवानको पुस्तकलाई राखेर जसले नित्य तिलका अक्षताद्वारा पूजन गर्दछ र एक श्लोक आदि श्लोक जति भए पनि नित्य पाठ गर्दछ भने
सपनामा पनि यमराजका दूतहरू आउन सक्दैनन् रे सज्जन। अब कसरी पढ्ने हामीलाई त थाहा छैन। भागवत त त्यसो भए त एउटा श्लोक त हामी पनि त पढ्थ्यौँ नि जस्तो लाग्छ होला हैन। यो श्लोक सुन्नु भएको छ नि, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सबैलाई आउँछ हैन? आउँछ नि हैन? हो, यो श्लोक माथि दशम स्कन्धमा भौमासुर नाम गरेको दानवले 16,000 कन्याहरूलाई बन्दी बनाएर राखेको थियो। भगवान श्रीकृष्णले गएर भौमासुरको वध गरेर अनि ती कन्याहरूलाई उद्धार गरेपछि ती कन्याहरूले भगवानको प्रार्थना गरेको श्लोक हो, मन्त्र हो। तसर्थ भगवानलाई प्राप्त गर्नलाई यो मन्त्र पनि एउटा हामी सबैका मुखमा झुन्निएको, घरमा बिहान बेलुका यसो पाठ गरियो भने थाहा पाइहाल्नु होला हैन। यमराजका दूतहरूले सपनामा पनि आएर छेउछाउमा पर्न नसक्ने रहेछन्। विपनामा त परै छाडौँ। पढ्नुहुन्छ नि हैन? भोलिदेखि अब पढ्नुहुन्छ नि हैन? ल हैन, जसले पढ्नुहुन्छ उहाँहरू त पढिरहनु भएको छ, नपढ्ने पनि भोलिदेखि पढ्नुहोस् है, हाम्रो अनुरोध। किनभने त्यति पढिदिँदाखेरि अनि त्यति भनेर हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे बिहान नुहाउँदाखेरि अनि बेलुका ओछ्यानमा साँझ बत्ती बाल्ने बेला अनि सुत्ने बेलामा यसो एकचोटि भनियो भने कमसेकम सुत्ने बेलामा पनि बिहान उठ्न पाइएन भने पनि त के हुँदो, राम्रै त हुन्छ नि हैन। अरू केही गर्न सकिएन भने भागवत सुनेर यति त गरौँ न, यति त गर्न सकिन्छ। कसैलाई शुल्क तिर्नु पर्दैन, कसैसँग म तिर हरे राम भन्छु है भनेर आज्ञा पनि माग्नु पर्दैन हैन। अनि पसिना भएर परिश्रम पनि गर्नु पर्दैन, कति सजिलै छ। यति आफ्नो जिब्राले यति बोलिदिँदाखेरि मुक्तिलाई प्राप्त गरिन्छ भने हामी किन त्यसैमा ठगिनु भन्नुहोस् त। त्यसकारणले गर्दा अब आजसम्म जे भयो भोलिबाट उता यति चाहिँ सकिन्छ। अघि मैले उच्चारण गरेको कृष्णाय वासुदेवाय श्लोक र हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे यति उच्चारण गर्यौँ भने जीवन धेरै धन्य धन्य हुन्छ सज्जन। 3 महिना गरेर विचार गर्नुहोस्, त्यसपछि आफै अनुभूत गर्नुहुनेछ। र त्यो घर तपाईँको घर रहँदैन, त्यो घर तपाईँको तीर्थ रहन्छ। त्यसकारणले गर्दा धेरै वेद पाठ गरिरहनु पर्दैन, अनेकौं शास्त्र पढिरहनु पर्दैन। यो ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्रको जाप जसले गर्नुहुन्छ, जसले यी मन्त्रहरू पाठ गर्नुहुन्छ अनि जसले नित्य तुलसीको पूजन गर्नुहुन्छ, गाईको सेवा गर्नुहुन्छ र यस्ता प्रकारले घर व्यवहार चलाउनुहुन्छ भने त्यो घर घर नभएर तीर्थ बन्दछ सज्जन। श्लोकार्धम श्लोकपादम वा पठेत भागवतम च नित्यम पुण्यमवाप्नोति राजसूय स्वमेधयो। राजसूय यज्ञ गरेको फल प्राप्त हुँदो रहेछ। हेर्नुहोस्, त्यति गरिदिनु भयो भने र अन्तकाले तुयेनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठम गोविन्दोऽपि प्रयच्छति। अन्तिम अवस्था भएको छ कसैको भने हामी डाक्टरमा कुदाउँछौँ, धामी धनन्तरी लगाउँछौँ, आफ्नो बल बुता र गच्छेले भ्याएसम्म प्रयत्न गर्छौँ बचाउने। अनि डाक्टरले पनि बिदा दिएपछि, धामी धनन्तरीले पनि बिदा दिएपछि अनि गुरुका शरणमा जान्छौँ। गुरुजी आइदिनु न, अलिकति अभिषेक गरिदिनु, भागवत गीता आदि पढेर भन्छौँ र अनि गुरुजीलाई बोलाउँछौँ। अनि अन्तिममा यसो अभिषेक गराएर अनि कतिले प्राण त्याग्नुहुन्छ हैन। हाम्रै अगाडि यस्ता कति घटना भएका छन्। यो त बहुत पुण्यको कुरा हो सज्जन। धेरै पुण्य आर्जन गरेको रहेछौँ भने मात्रै यो अवसर हामीलाई प्राप्त हुन्छ। तर सबैलाई यो अवसर प्राप्त हुँदैन सज्जन। हामीले सारा यी धर्म कर्म गर्ने भनेको किन भन्नुहुन्छ, अन्तिम अवस्थामा राम्रो मति होस् है भन्नका लागि। शास्त्रले के भन्छ भने नि, अन्त्य यामति सागति। अन्तिम अवस्थामा मर्ने बेलामा जस्तो विचार भयो नि आफूमा, त्यही जन्म धारण गर्दछ है भन्छ शास्त्रले, वेदले। अन्त्य यामति सागति। त्यस कारणले गर्दा सानैदेखि बेलैदेखि हरे राम जप्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ, कथा पुराण सुन्नुपर्छ भन्न खोजिया हो। यहाँ त सबै भान्जा भान्जी अनि नाति नातिना सबै आएर दिनभरि कथा सुन्नुहुन्छ, बाटातिर पनि कुद्नुहुन्न। काहीँ काहीँ त यस्तो हुन्छ, घरमा पुराण लागेछ, घरका ती आएका पाहुनाहरूलाई चाहिँ मतलबै छैन के।
कता टिकटक बनाउन हो कि अनि कता मस्ती हो कि मकैबारीमा पुरै सेल्फी हो कि हैन भने यो दोष ती नानीहरूलाई जाँदैन। जसका मातापिता त्यही पुरानो बसिरहनु भएको हुन्छ, ए नानी हो कमसेकम छुट्टी लिएर आएका छौ, कलेज छुट्टी बिगारेका छौ, कमसेकम आएका छौ, कमसेकम आइ त हाल्यो, अब बसेर सुन है भनेर आफ्ना मातापिताले भन्न सक्नुपर्छ। किनभने अब हामी त बुढा भइहाल्यौँ, सुन्नुपर्ने त युवाले हो नि त, तर युवालाई मस्तै छैन, वास्तै छैन। तसर्थ युवाले नसुनिन्जेलसम्म समाज परिवर्तन हुँदैन। बुढाबुढीले के गर्ने अब होइन? बुढाबुढी भएर धर्म कर्म गर्ने भनिन्छ, बुढाबुढी भएपछि के हुन्छ सकिँदैन। अन्तिममा जिन्दगीभर प्रयास नगरेको कुरा अन्तिम अवस्थामा दाँत थुक्लेपछि, तागत सकेपछि राम भनौँ भने लाम हुन्छ, कृष्ण भनौँ भने कितना हुन्छ। अनि के गर्नु? एकताका एउटी हजुरआमा साह्रै बिमारी हुनुभएछ। अन्तिम अवस्थामा सबै टाढा टाढा भएका लो हेर्छौ भने आऊ है भनेर खबर गरेछन्। अन्तिम अवस्था भएर अस्तिसम्म आउन नभ्याउने, कोही धान काट्दै थियो धानको गाँठ छोडेर कुदे, कोही अफिस जाँदै थिए बाटै बिचैमा मेरो त साह्रै हुनुभएछ म आउन भ्याइन है भनेर त्यहीँबाट फर्के। अस्ति अफिस छुट्थ्यो, आज छुटेन। जे कर्म गर्दै थिए त्यहीँबाट फर्केर हेर्न भनेर आए। एकजना भान्जा अलिक विद्वान रहेछन् कि हजुरआमा, अरूले आएर आमा मलाई चिन्नुभयो भन्न थाले। तिनले चाहिँ आएर आमा राम राम भन्नु भनेर भन्दा रहेछन्। हरिहरि त भन्नु न त, हरिहरि भोलि आउँदैन। अनि केही गर्दा अब नभन्ने होइन, आमाले हतार हतार बाइक चढेर बजार गएछन्। अनि एउटा हरियो काँक्रो नि यत्रो यत्रो लिएर आएछन् कि अनि आमा भनेर बोलाएको थिएँ। अरे यसरी हेर्नु, यो के हो चिन्नुभयो? काँक्रो। यो कस्तो छ? काँचो भनेको थिइनँ मैले नि। कमसेकम हरियो भन्दैकी थिइन् भने त हरि त आउँथे नि। तर जिन्दगीभर प्रयास गरिएको छैन, कहिल्यै कीर्तनमा गइएको छैन। कीर्तनमा जाउँ न भन्यो भने अर्थकै गर्न बित्छ। समाजमा छरछिमेकीमा कीर्तन मण्डली छन्, तर एउटा घर बाँचेको हुन्छ कि एक्लै भएर कीर्तनमा जानुपर्छ दिनै पछि भनेर अल्छीले नि हो कि केले हो होइन? जिन्दगीभर प्रयास गरिएन तर भने अन्तिम अवस्थामा आउँदैन सजन। त्यसका लागि यो अहिलेदेखि प्रयास गर्नुपर्छ भन्न खोजेको शास्त्रले। त्यस कारणले गर्दा बुढो भएपछि गर्छु भनेर साँच्नु हुँदैन। र जसले जिन्दगीभर नराम्रा कर्महरू गरेका छन् भने पनि अन्तिम अवस्थामा गएर जब जानिन्छ मैले जिन्दगीभर नराम्रा कर्म गरेको रहेछु भन्ने बुझिन्छ, बुझिसकेपछि चाहिँ गर्न छोड्नुपर्छ। बुझेपछि नबुझिकन गरेको कर्मलाई क्षमा मानिन्छ, बुझी गरेका कर्म चाहिँ ताजन भेटिन्छ होइन त? एउटा नानीलाई ए बाबु नगर ल भनौँ, अनि एकछिनमा फेरि कुचु गरिहाल्छ। ए नगर न भनेको भन्छ, अलि साह्रो गरी अर्कोचोटि फेरि एकछिनमा आउँछ त्यही कुचु गर्छ। यसलाई त नगर भनेको भनेर एक टर्का दिन्छ नि होइन? त्यसपछि केटाकेटीले जान्दैन, आगो छुनुपर्छ भनेर पनि हुँदैन भन्ने सुन्छ, तर छुँदा के हुन्छ थाहा छैन उसलाई होइन? नगर भन्यो तर उसलाई थाहा छैन नि। अब नगर भन्दै गर्छ भने चाहिँ के हुन्छ? अन्तिममा ताजन दिनुपर्दछ। हो त्यस्तै गर्नु हुँदैन है भनेर शास्त्रले प्रतिपादन गरेको कुराहरू अब हामीले गर्दै रहेछौँ भने पुराण सुनेपछि छोड्नु पर्दछ। अब सुनेपछि पनि गरिन्छ भने चाहिँ पछि गएर भेटिँदो रहेछ ताजन। हेर्नुहोस्, त्यस कारणले गर्दा दुर्लभैव कथा लोके श्रीमद् भागवत दुर्लभा कोटि जन्म समुत्थेन पुण्येनैव दुर्लभ्यते। जब मैले जिन्दगीभर व्यवहार चलाउनका लागि कतिलाई ढाँटेँ, कतिलाई कुटेँ, कतिलाई रुवाएँ, कतिलाई बिगारेँ, तर मैले व्यवहार चलाउनका निमित्त त्यो त्यति गरेको थिएन भने मेरो व्यवहार चल्ने थिएन। अब त जे भए पनि मैले छोराछोरीलाई व्यवहार दिएको छु, अब आजबाट म उता यस्तो कर्म गर्दिनँ भनेर अब उसले सम्पूर्ण समर्पित गरेर प्रायश्चित्त गरेर यहाँबाट उताका कर्म यस्ता नराम्रा कर्म गर्दैन भनेदेखि यस्ता व्यक्तिले भागवत सुनेछन् भने ती व्यक्तिलाई ती सबै पापहरू छुट भएर जानेछन्। हेर्नुहोस्, फेरि ती गर्नु भएन। र यो भागवत सुन्ने कुनै दिन छैन, कुनै नियम छैन। जहिले सुने पनि हुन्छ, जहिले आफूसँग सम्पत्ति छ, जहिले आफूसँग तागत छ, जहिले बरगत छ, जहिले आफ्नो पहुँच पुगेको छ त्यति बेलै सुनिहाल्नु पर्दछ। किनभने चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगत छँदै गाथमा,
आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। सधैँ अर्काको घरमा गएर पानी ट्युबवेल चलाएर कुवाबाट इनारबाट लिएर आउँथे होइन हो। एउटा ट्युबवेल गाडन एउटा इनार बनाऊ भनेर सबैले बारम्बार भन्थे। अलिक परै गएर ल्याउनु पर्दो रहेछ कि पानी पनि। हुन्छ हुन्छ बनाउँछु बनाउँछु भन्दा रहेछन्, आखिरीमा चलेकै चाहिँ के बनाइराख्नु भन्दा रहेछन्, बनाउँदा रहेछन्। एक दिन घरमा एकतिरबाट आगो लागेछ। अब लु कुवा खनु भनेर अब ताम्सिन थालेछन्। हेर्नुहोस् है, भने अब कुवा खन्दा हुन्छ र आगो त घर डढिसक्छ भने आफ्ना पहुँचमा ताला चाबी हुँदै आफ्ना मुठीमा सम्पत्ति हुँदै गरिहाल्नु पर्छ धर्म कर्म भनेका। पछि बुढाबुढी भएर गरौँला न भन्नु भने बुहारी ल्यायो, कस्ती बुहारी पर्छिन्। अब नानी यसो अलिकति लाखबाती बाल्न मन लागेको थियो, बसेर काटेकी थिएँ, यसो सत्यनारायणको पूजा लगाएर लाखबाती बाल्द्याऊ न भनेर भन्नु बुहारीलाई। अहिले करकार नगर्नु है आमा, उहाँ छोराको फिस तिर्न बितिरहेको छ, उहाँ सानो किसानको किस्ता तिर्नुपर्ने, साराले उहाँ चिठी पठाइछ। अब हेर्नुहोस् है, बुहारीको अर्कैतिर बित्तो छ। अब पाइयो त। अनि अब कोठामा बसिया छ। अनि त्यहाँबाट यसो पनि गरेनन् भनौँ, उसो पनि गरेनन् भनौँ, हाम्रा पालाका जस्ता बुहारी कहाँ छन् र भनौँ, हामीले त कहाँ यसो गर्थ्यौँ र भनौँ। अनि नानाभाती भन्न थालेपछि के भयो त, अब ती आमा पनि बुहारीदेखि के भइन् ततर्किन थाल्छिन्। भने धर्म कर्म चाहिँ आफ्ना बरगतमा आफ्ना मुठीमा हुँदैखेरि गरिहाल्नु पर्दछ। शास्त्रले यही भनेको। हेर्नुहोस्, कुनै नियम छैन, कुनै नियम छैन, कुनै यसै दिन सुन्नुपर्छ भनेर यसको कुनै पनि यहाँ गणना गरिएको छैन। तर सुन्दा चाहिँ सत्यमा बस्नु पर्दछ, ब्रह्मचर्यलाई धारण गर्नु पर्दछ, पवित्र भोजन सात्विक भोजन आहार गर्नु पर्दछ र आनन्दपूर्वक काम क्रोध लोभ मोह मद मात्सर्य आदिलाई सबैलाई त्यागेर अनि सुन्नु पर्दछ। जस्तै यस्ता प्रकारले श्रीमद् भागवतलाई श्रवण गर्दछ भने यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। अनायासै उसले अनेकौं कोटि यज्ञ गरेको फल प्राप्त गर्दछ। त्यसकारणले गर्दा यो भागवत चाहिँ यस्तो महान किन रहन गयो हे सुतजी भनेर गुरुजीलाई सौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। यहाँ सुतजी सौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, जति बेला भगवान् श्रीकृष्ण 125 वर्ष यो धराधाममा लीला गरेर स्वधाम जाने बेलामा भगवानको अत्यन्त मित्र सखा उद्धवले प्रार्थना गर्नुभयो, हे भगवान्, हजुर त आफ्नो धाम जान आँट्दै हुनुहुन्छ, यदि हजुरका भक्तले हजुरको दर्शन गर्न खोजे भने अब कलियुगमा कसको दर्शन गर्नु, कहाँ गएर दर्शन गर्नु भनेर चिन्तित भनेर प्रार्थना गर्नुभयो। हे उद्धव, तिमी चिन्ता नगर, मेरो एउटा स्वरूप म आफ्नो धाम जान्छु भने मेरो दिव्य स्वरूपलाई म यही भागवतमा तिरोहित गर्नेछु भनेर कलियुगमा मेरो दर्शन गर्न चाहने व्यक्तिले यही भागवतको दर्शन गरून् हे उद्धव भनेर भगवानलाई यो भागवत रूपी धरोहर को शक्ति आफ्नो स्वरूप भागवतमा स्वाट्टै विलीन गराएर भगवान् आफ्नो धाम जानुभएको थियो। त्यही दिनदेखिबाट आज तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम। त्यसै दिनबाट तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। त्यही दिनबाट श्रीमद् भागवतको महत्ता बढेर गएको छ र तिनै लोकमा आज यो एउटा केवल कागजको पन्ना होइन अनि मसिले लेखिएका यी अक्षर मात्र होइनन्, साक्षात भगवान् श्रीकृष्णको वाङ्मय प्रति स्वरूप रहन गएको छ। जसले यसको साधना गर्दछ, श्रवण गर्दछ र सेवा गर्दछ भने दुःख दारिद्र्य अनि निर्भाग्य छ भने भाग्यवान बन्दछ, पापी छ भने ती पापहरू सबै प्रक्षालन भएर जानेछन्। हे नारद महामुनि, त्यस कारणले गर्दा यो भागवत यति ठुलो महत्ता रहन गएको छ। वैष्णवहरूको अत्यन्त प्रिय यो ग्रन्थ। अन्यता वैष्णवी माया देवी न विशुद्धिस्तेज कथं त्यज भवेद भूमि सप्ताहोत प्रकृतिता। जसले सप्ताहका विधिले श्रवण गर्दछ विधिपूर्वक भने त्यसले सम्पूर्ण फल प्राप्त गर्दछ भनेर नारद महामुनिलाई सनकादि मुनिहरू कथा सुनाइरहनु भएको थियो। त्यहाँ त एउटा यस्तो आश्चर्यचकित घटना घट्यो। वृन्दावनमा लडेका ती ज्ञान र वैराग्य भक्तिले सहित भएर त्यो दिव्य पण्डालमा जसरी हामी बसेका छौँ, यहाँ अचानक अहिले अनौठा खालका मान्छे बिचमा व्यास अगाडि आयो भने हामीलाई आश्चर्य लाग्छ नि। कहिल्यै नदेखेका अनि अलिक अग्ला परेका, आँखा ठुला ठुला भएका, अलिक अनौठा परेका मान्छे आयो भने हामी सबै आश्चर्यचकित हुन्छौँ। त्यस्तै प्रकारले त्यहाँ पनि
सबै ती तीनजना भक्ति ज्ञान र वैराग्य टोप्लोको त्यहाँ आइपुग्नुभयो अनि भन्न लाग्नुभयो भक्ति सुतौ तौ तरुणो गृहीदुवा प्रेमैक रूपा सहसा विरासिदे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुरु वदन्ति। यस्ता यस्ता श्लोक गाउँदै गाउँदै त्यहाँ आउनुभयो त ठुमुक ठुमुक लगाउँदै अनि भन्न लाग्नुभयो ताम्चागतां भागवतार्धभूतं कथं प्रविष्ट कथमागतेयम्। अब त्यहाँ त अचानक भएछ मुनि ऋषि मुनिहरू को हुन् यिनीहरू कहाँबाट आए किन आए तर्क वितर्क हुन लागेछ। अनि त्यति बेला यी भक्ति देवीले यी सनकादि मुनितिर फर्केर भन्न लागेछन् ऋषि मुनिहरूलाई सम्बोधन गर्दै म भक्ति हुँ यी मेरा ज्ञान र वैराग्य हुन्। आज हजुरका कथा हजुरले गरेका कथाका प्रभावद्वारा हामी निर्बल भएका थियौँ दुःखी भएका थियौँ बुढा भएका थिए मेरा छोरा आज पुष्ट भएका छन् युवा भएका छन् तरुण भएका छन्। हे सनकादि मुनि हो अब म कहाँ बसौँ भक्तेषु गोविन्द स्वरूप कर्त्री प्रेमैक धर्त्री भवरोगहन्त्री सात्वं सतिष्ठ सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। यो भागवत रूपी कथा त यस्तो रहेछ नि यो सत्कर्म भनेको त हे सनकादि मुनि हो सबै रोगहरूको औषधि भनेर यहाँ प्रतिस्थापित भएको रहेछ। त्यसकारणले गर्दा हे सनकादि मुनि हो अब म हामीहरू कहाँ बसौँ भनेर यहाँ प्रश्न गर्नुभयो। हजुरहरूलाई कोटी कोटी नमन छ भनेर जिज्ञासा लागेपछि सनकादि मुनिहरूले भन्नुभयो हे भक्ति देवी जाऊ तिमीहरू भक्तका हृदयमा गएर बस्नु भनेर आज्ञा दिनुभयो। त्यस दिनबाट यता यी भक्ति देवी भक्तका हृदयमा गएर बस्दछिन्। जुन भक्तका हृदयमा भक्ति देवी बस्दछिन् भक्ति देवी नभइकन ज्ञान र वैराग्य उत्पन्न हुँदैन भक्ति नभइकन ज्ञान उत्पन्न हुन सक्दैन ज्ञान नभइकन वैराग्य हुन सक्दैन। त्यस कारणले गर्दा ज्ञान र वैराग्यलाई प्राप्त गर्नका निमित्त सबैभन्दा पहिलो बाटो भनेको भक्तिलाई अवलम्बन गर्नुपर्दछ। भक्ति भनेको प्रेम भगवानसँग प्रेम भागवतसँग प्रेम गरियो भने ज्ञान आफै उत्पन्न हुँदो रहेछ। त्यस कारणले गर्दा जुन यस्तो व्यक्ति छ करोडौं सम्पत्ति किन नहोस् तर त्यो व्यक्ति भगवत प्रेमी छैन भने भगवत भक्ति वान छैन भने भगवानसँग भक्ति छैन भने त्यो व्यक्ति निर्धन कहलिएको छ। हेर्नुहोस् सकल भुवन मध्ये निर्धनस्तेऽपि धन्या निवसति हृदि येषां श्रीहरे भक्ति एकः हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धा। त्यस्ता व्यक्ति पनि निर्धनी हुन् जो करोडौं सम्पत्ति भएर पनि निर्धन कहलिन्छन् जो धनी हुन् गरिब भएर पनि जसले भक्ति गरेका छन् भगवानको ध्यान गरेका छन् भने भक्तिका सूत्रमा बाँधिएर भगवान ती भक्तका सामु जान बाध्य हुनुहुन्छ। त्यस्ता व्यक्ति धन्य धन्य छन् भनेर यस्ता प्रकारले यहाँ सनकादि मुनिले नारद महामुनिलाई तेस्रो अध्यायमा वर्णन गर्नुभयो। सज्जन हामीले पनि प्रेमपूर्वक ध्यानपूर्वक अत्रि परिवार अत्रि गोत्रीय कतिवटा परिवारद्वारा आयोजित यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको चौथो दिवसीय सायंकालीन सत्रमा यी तेस्रो अध्यायसम्मका महात्म्यका यी चर्चा परिचर्चा यहाँहरू माझ प्रस्तुत गर्यौं। आयोजक परिवारले जो कल्पना कामना गरेर शुभारम्भ गर्नुभएको यज्ञ यथोचित फल प्राप्ति होस् भगवानको सदैव सत्प्रेरणा अनि सत्कृपा यस घरमा बनिरहोस् सबै सन्ततिहरूमा सद्भाव सत्प्रेम सत्मित्रता बनिरहोस् भन्ने पवित्र कामना गर्दै पितृहरूको उत्तम गति प्राप्त गर्न सक्नुहोस् यही कामना गर्दै भन्दा भएका कमी कमजोरी र सुन्दा भएका कमी कमजोरी उनी पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिले पूर्ण गरिदिनुहोस् भन्ने पूर्ण कामना गर्दै यिनै प्रस्तुतिका साथमा यी टुटे फुटेका बाणीलाई म पनि विराम लिन्छु। यो ध्वनि यन्त्रबाट उजेल पर्दछु र एउटा सुन्दर भक्ति सङ्गीतमा अवगाहन गर्दै अब यो ध्वनि यन्त्र म ज्ञान मञ्च ज्ञानमाला र अन्य विविध कार्यक्रमका निमित्त श्रद्धेय व्यासासीन आचार्य श्रद्धेय गुरुदेवज्यूलाई यो ध्वनि यन्त्र प्रस्तुत गर्दै प्रदान गर्दै म पनि केही समय विश्राम लिन्छु। राधे राधे।
प्रेम भक्तिले दैवी शक्तिले मनको देव पाए मन मनै रमाए। माता पितालाई चारै धाम बनाए। एउटा कृष्णको राम बनाए माता पितालाई चारै धाम बनाए। प्रेम भक्तिले दैवी शक्तिले प्रेम भक्तिले दैवी शक्तिले मनको देव पाए मन मनै रमाए। मनको देव पाए मन मनै रमाए। कृष्णको राम बनाए माता पितालाई चारै धाम बनाए। ताली बजो है। शिवलाई शिरा विष्णुलाई ललाटा शिवलाई शिरा विष्णुलाई ललाटा शिवलाई शिरा विष्णुलाई ललाटा। ब्रह्मको काँधमा सृष्टि रचाए ब्रह्मको काँधमा सृष्टि रचाए। प्रेम भक्तिले दैवी शक्तिले प्रेम भक्तिले दैवी शक्तिले मनको देव पाए मन मनै रमाए। मनको देव पाए मन मनै रमाए। सरस्वती कण्ठमा लक्ष्मीलाई हृदयमा सरस्वती कण्ठमा लक्ष्मीलाई हृदयमा सरस्वती कण्ठमा लक्ष्मीलाई हृदयमा। दुर्गा बोकी पादमा धर्म बचाए दुर्गा बोकी पादमा धर्म बचाए। प्रेम भक्तिले दैवी शक्तिले प्रेम भक्तिले दैवी शक्तिले मनको देव पाए मन मनै रमाए। मनको देव पाए मन मनै रमाए। कृष्णको राम बनाए माता पितालाई चारै धाम बनाए। माता पितालाई चारै धाम बनाए चारै धाम बनाए चारै